हेलो फ्रेन्ड नमस्ते स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा आशा छ सबैजना सन्चै हुनुहुन्छ होला ओके आज पनि मैले तपाईहरुको लागि भन्ने एकदम नयाँ रेसिपी लिएर आएको छु एकदम नै सजिलो आज चाहिँ हामी म्याक्रोनी चना बनाउन जाँदै छौं हजुरहरुले यसलाई आज लन्चको रूपमा पनि लिन सक्नुहुन्छ घरमा एकदम इजिली तपाईहरुले बनाएर खान सक्नुहुन्छ यसको लागि चाहिँ हजुरहरुले यो भिडियो अन्तिमसम्म हेर्नु पर्ने हुन्छ साथै अनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी सपोर्ट पनि गर्नु होला ओके यसको लागि मैले लिएको छु म्याक्रोनी अलमोस्ट 200 ग्राम र त्यसै गरी ओभरनाइट सोक गरेर राखेको हामीसँग चना छ त्यसै गरी चप गरेको अनियन त्यसै गरी चप गरेको गार्लिक र हजुरले ननभेजहरु खान सक्नुहुन्छ भने ह्यामहरु पनि राख्न सक्नुहुन्छ त्यसै गरी स्लाइस काटेको जिन्जर चप गरेको टोमेटो अनि ग्रीन चिली एज अ स्पाइसको रूपमा पनि हामी दिन सक्छौं ओके फर्स्टमा चाहिँ यो हामी म्याक्रोनीलाई बोइल गर्नुपर्ने हुन्छ यसलाई हामी हल्दन्दै गर्छौं एउटा हामी बोइलिङ वाटरमा चाहिँ कुक गर्नुपर्ने हुन्छ यसलाई ओके यहाँ चाहिँ हाम्रो पानी पनि रेडी भइसकेको छ कम्प्लिटली बोइल भइसकेको छ अब यसमा चाहिँ हामी थोरै सल्ट एड गर्छौं जसले गर्दाखेरि चाँडो कुक गर्नको लागि हेल्प गर्छ त्यसैगरी थोरै ओइलले चाहिँ यसलाई स्टिक हुन दिदैन त्यो भएकोले यसमा हामी थोरै ओइल लाग्छौं यसलाई चाहिँ कम्प्लिटली चलाउनु होला यतिको भइसकेपछि यसमा चाहिँ हामी म्याक्रोनीलाई एड गर्छौं यसलाई चाहिँ हामी मिनिमम 8 to 10 मिनेट चाहिँ यसलाई हामी बोइल गर्छौं यसलाई हामी कम्प्लिटली कुक होइन कि जस्ट अल्दन्ती अब जस्ट लास्ट मिनेटसम्म चाहिँ यसलाई हामी कुक गर्छौं यो हाम्रो रेडी भइसकेको छ अब चाहिँ यसलाई हामी निकाल्न जाँदै छौं हजुरले पनि एउटा प्लेटमा निकाल्नु होला हेर्नुस् त यो हाम्रो रेडी भइसकेको छ निकालिसकेपछि यसलाई केही समय चाहिँ यसलाई भिजाएर राख्नु होला चिसो बनाएर राख्नु पर्ने हुन्छ अब चाहिँ यसलाई हामी सस बनाउन जाँदै छौं यसको लागि एउटा कराईमा हजुरहरूले ओइललाई एड गर्नु होला यसलाई चाहिँ कम्प्लिटली हिट गर्नुपर्ने हुन्छ त्यसैगरी थोरै जिराको गेडा पनि फुराउनु होला मजाले हेर्नुस् त अब चाहिँ यसमा हामी थोरै चप गरेको गार्लिक एड गर्छौं यसले चाहिँ फ्लेभर टेस्टहरु इन्हान्स गराउनको लागि हेल्प गर्छ त्यसैगरी हरियो खुर्सानी र जुलियन काटेको जिन्जर यसलाई चाहिँ हामी एकछिन सतै गर्छौं केही बेर अब चाहिँ यसमा हामी चप गरेको ओनियनलाई राख्छौं यसलाई पनि हामी केही समय चाहिँ कुक गर्छौं यो ओनियनले चाहिँ राम्रो फ्लेभरहरु दिनको लागि हेल्प गर्छ र टेस्टहरु बढाउनको लागि पनि हेल्प गर्छ हजुरले स्लो हिटमा यसरी नै यसलाई पनि फ्राई गर्नु होला अब चाहिँ यसमा हामी थोरै बेसारको धुलो थोरै जिराको धुलो त्यसैगरी यसमा हामी थोरै मिट मसला पनि एड गर्छौं थोरै खुर्सानीको धुलो अब चाहिँ यसलाई हजुरले केही बेर यसरी चलाउनु होला अब चाहिँ यसमा हामी चप गरेको टोमेटो एड गर्छौं यसलाई पनि केही बेर यसरी चलाउनु होला टोमेटोले चाहिँ हजुरहरूलाई एउटा ग्रेभीहरु बनाउनको लागि हेल्प गर्छ जसले गर्दाखेरि हजुरको यो हाम्रो म्याक्रोनी चनाले चाहिँ एउटा जस ग्रेभी स्टिकी फर्महरु दिनको लागि हेल्प गर्छ हेर्नुस् त अब चाहिँ यसमा हामी स्लाइस गरेको सानो पिसमा काटेको ह्याम प्लस सल्टहरु एड गर्न जाँदैछौं हजुरहरुसँग ह्याम छैन भने हजुरले चिकन अन्डा जे युज गर्दा पनि हुन्छ हजुरको चोइस अनुसार अब यसलाई पनि हामी केही बेर कुक गर्छौं यो टोमेटोलाई चाहिँ हामीले कम्प्लिटली कुक गर्नुपर्ने हुन्छ फर्स्टमा हेर्नुस् त यो हाम्रो टोमेटो पनि अलमोस्ट रेडी भइसकेको छ अब चाहिँ यसमा हामी जुन सोक गरेर राखेको चना छ ओभरनाइट सोक गरेको चना त्यसलाई एड गर्छौं र त्यसलाई पनि हामी केही बेर कुक गर्छौं ओके हजुरले यसमा थोरै पानी एड गर्न सक्नुहुन्छ अलिकति ग्रेभी बनाउनको लागि र त्यसैगरी यसमा हामीले टेस्टहरु इन्हान्स गर्नको लागि थोरै टोमेटो केचप र थोरै सोया सस पनि एड गर्छौं जसले गर्दाखेरि अझ बढी राम्रो टेस्टहरु फ्लेभरहरु इन्हान्स गराउनको लागि हेल्प गर्छ र यसलाई पनि एकचोटी राम्ररी चलाइदिनु होला हजुरहरूले यसरी नै यो चाहिँ हाम्रो अलमोस्ट एउटा सस रेडी भइसकेको छ म्याक्रोनीको लागि अब चाहिँ यसमा हामी प्रिभियसली बोइल गरेको म्याक्रोनीलाई चाहिँ एड गर्छौं हजुरले पनि यसरी नै एड गर्नु होला म्याक्रोनी चाहिँ हाम्रो कम्प्लिटली चिल भएको हुनुपर्छ हेर्नुस् त यो हाम्रो सबै कुराहरु मिक्स अप भइसकेको छ अब यसलाई हामी राम्ररी चलाउँछौं एकचोटी जति पनि ससहरु छ सबै कुराहरु म्याक्रोनीमा स्टिक हुने हिसाबले हजुरले पनि यसरी चलाउनु होला यो चाहिँ अब हाम्रो अलमोस्ट रेडी भइसकेको छ म्याक्रोनी चना हेर्नुस् त कस्तो राम्रो देखेको छ अब चाहिँ यसलाई म प्लेटिङ गर्न जाँदैछु मैले चाहिँ यसलाई एउटा प्लेटमा राखिसकेको छु हजुरले पनि यसरी नै प्लेटिङ गरेर एज अ लन्चको रूपमा खान सक्नुहुन्छ आफ्नो फ्रेन्ड फ्यामिलीहरुसँग इन्जोय गर्न सक्नुहुन्छ हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो हजुरलाई पक्कै पनि मन पर्यो होला यदि मन परेको छ भने प्लिज आफ्नो फ्रेन्ड फ्यामिलीहरुसँग शेयर गर्नु होला साथै तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरी सपोर्ट पनि गरिदिनु होला यति भन्दै म भिडियो आउन चाहन्छु फेरि पनि यस्तै नयाँ रेसिपिज भिडियोहरु लिएर आउने छु त्यतिन्जेलसम्मको लागि बाइ बाइ सी यू